परमात्मने नमः। वक्रतुण्डमहाकाय सूर्यकोटिसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुलाई प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराणलाई प्रणाम गर्दै साथै ज्ञानमार्ग टिभीको माध्यमद्वारा हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, चतुर्मास भागवत कथा अन्तर्गत हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ देवर्षि नारदको पूर्व जन्मको चरित्र। देवर्षि नारदले आफ्नो चरित्र श्री वेदव्यासजीलाई सुनाउँदै हुनुहुन्छ। हे व्यासजी महाराज, मेरो आमा एक दिन साँझमा गाईको दुध दुन भनेर जानुभएको थियो। भनिन्छ सज्जन, साँझको समयमा केही कार्यहरू नगर्नु अरे, जुन काम गर्नाले हानि नोक्सानी हुन्छ अरे। नारदजी भन्नुहुन्छ व्यासजीलाई, व्यासजी मेरो आमा एक दिनको कुरा हो, साँझमा गाई दुनको लागि भनेर जानुभएको थियो। सज्जन, शास्त्रले भनेको छ कि कतिपय कामहरू साँझमा नगर्नु भनेर। 4-5वटा कुराहरू छन् जो चाहिँ साँझमा नगर्नु। के हुन् त ती कुराहरू भन्दा, सन्ध्या कालमा नगर्नु ए कुरा निन्दा छ शास्त्रैमा, खानु सुत्नु पढ्नु र मैथुनै चार जो गर्छ साँझैमा, खाए रोग बढे सुते धन विनाश पढे तहानी पनि, स्त्री भोग गर्दा सन्तान विनाश कहिल्यै नगर्नु भनी। साँझमा गाई नदुनु अरे, ध्यान दिनु होला है। अनि साँझमा नपढ्नु अरे, साँझमा नसुत्नु अरे, साँझमा नखानु अरे, साँझमा स्त्री सम्भोग आदि इत्यादि नगर्नु अरे। यसो गर्नाले हानि नोक्सानी हुन्छ सज्जन। त्यस कारणले गर्दा साँझ बार्नुहोस्। सन्ध्याकालको समय जुन हुन्छ 5-10 मिनटको समय के बितेको छ र, कि साँझ हुनुभन्दा अगाडि खानुहोस्, पढ्नुहोस्, सुत्नुहोस् है, तर साँझमा नसुत्नुहोस् सज्जन। साँझमा सुत्दा, साँझमा खाँदा, साँझमा पढ्दा, साँझमा स्त्री मैथुन आदि कर्म गर्दाखेरि हानि नोक्सानी हुने गर्दछ। अब विचार गर्नुहोस् के हानि नोक्सानी हुन्छ त भन्दा, खाए रोग बढी। जुन व्यक्तिले साँझमा खान्छ उसलाई रोग बढ्छ भनेको छ। हामीले साँझमा नखानु अरे, कि साँझ हुनुभन्दा अगाडि नै खानु अरे, कि साँझ बितेपछि खानु अरे, तर साँझमा चाहिँ नखानु अरे सज्जन। धेरैभन्दा धेरै रोगहरू कहाँबाट उत्पन्न हुन्छ थाहा छ? पेटबाट हुन्छ। किन भन्दा खानपिनको कारणले। हामीले खानपिनमा ध्यान दिएनौँ, जस्तो भेटो त्यस्तै खाइदिउँ भने अब रोग उत्पन्न भयो। शरीर रोग मन्दिरम। यो शरीर जुन छ यो शरीर त रोगको घर हो। अझै पेटबाट कति रोग उत्पन्न हुन्छ। शास्त्रहरूले त के वर्णन गरेको छ भने, सकिन्छ भने सूर्य अस्त भएपछि भोजन नै नगर्नु अरे। सूर्य अस्ताउनुभन्दा अगाडि नै भोजन गर्ने, तर सूर्य अस्ताइसकेपछि चाहिँ भोजन नगर्नु भनेको छ शास्त्रहरूले। त्यसरी हामी रहियो भने स्वस्थ रहन सक्छौँ हामी। खाए रोग बढे, खाए रोग बढे सुते धन विनाश। सुतो भने चाहिँ धनको नोक्सान हुन्छ अरे, धन सम्पत्ति समाप्त हुन्छ अरे, धन सम्पत्ति नसोचेको ठाउँमा जान्छ अरे। सन्तान बिमारी भए, यताउता भयो है, समस्या भयो, रुपियाँ पैसा खर्च हुन्छ, रुपियाँ पैसा सकिन्छ अरे। सुत्नेवालाको धन विनाश। पढे तहानी पनि। पढो भने चाहिँ अगाडि पढेको पनि बिर्सन सक्छ अरे। सन्ध्याकालमा चाहिँ नपढ्नु भनेको छ। सन्ध्याकालको समय केही समय बार्नुहोस्, या अगाडि नै पढ्नुहोस् या पछाडि पढ्नुहोस्। ठिक्क सन्ध्याकालमा चाहिँ नपढ्नुहोस्। र मैथुन गर्दाखेरि सन्तानहरूको विनाश हुन्छ। सन्ध्याकालमा गर्भाष्ट भयो भनेदेखि सन्तान राम्रा जन्मिँदैनन् भनेर शास्त्रहरूले वर्णन गरेको छ। र गाई दुने काम पनि साँझमा नगर्नु। तर मेरो आमा गाई दुनको लागि भनेर साँझमा जानुभएको थियो। गाईलाई घाँस हाल्न लाग्दाखेरि घाँसमा लुकेर एउटा सर्प बसेको रहेछ। के गर्नु, काल कहाँ आएर बस्छ, कसरी बस्छ हामीलाई केही थाहा हुँदैन। कालको भरोसा हुँदै हुँदैन। काल आएको रहेछ, घाँस हाल्न लाग्नु भएको रहेछ आमाले गाईलाई। त्यही बेला आमालाई डसेछ। आइया पनि भन्न नपाई नारदको आमा परमधाम जानुभयो सज्जन।
आमा जानुभयो संसार छोडेर। नारदजी दुखी हुनुभयो एक मनबाट एक मनबाट प्रसन्न हुनुभयो, मनमा सोच्नुभयो आमा जानुभयो, अब मैले भगवानको भजन कीर्तन गर्न पाउँछु। एक मनबाट सोच्न लाग्नुभयो जुन आमाले मलाई जन्म दिनुभएको थियो, जुन आमाले मलाई संस्कार दिनुभएको थियो, त्यो आमाले मलाई छोडेर जानुभएको छ। बडो दुखी पनि हुनुभयो। एक तर्फबाट चिसो आँसु खस्न लागे, एक तर्फबाट तातो आँसु खस्न लागे। चिसो आँसु सुखमा खस्छ सज्जन, तातो आँसु दुःखको हुन्छ। नारदजीको दुवै प्रकारको आँसुहरू खस्न लागे। रुन त मन गर्नु भएको थिएन, तर लोकको लागि भए पनि रुन्छु भन्नुभयो, रुनुभयो, कराउनु भयो, आमाको संस्कार आदि इत्यादि गर्नुभयो। र त्यस पछाडि देवर्षि नारद गुरुजीहरूले बताउनु भएको क्षेत्र उत्तर दिशातिर आउनु है भन्नुभएको थियो। नारदजी त्यतै उत्तर दिशातिर लाग्नुभयो। बाटोमा धेरै पहाडहरू थिए, बाटोमा धेरै गाउँहरू थिए, बाटामा धेरै सहरहरू थिए। तिनीहरूलाई पार गर्दै गर्दै देवर्षि नारद अगाडि बढ्दै जानुभयो। बढ्दै जाँदा एक ठाउँ जलाशय रहेछ, जलको सागर समुद्र जस्तो रहेछ। त्यहाँनिर नुहाउनको लागि भनेर पस्नुभयो। नुहाउनुभयो, नुहाएर यताउता हेर्दा एउटा फलको रुख रहेछ, त्यहाँबाट केही फल खानुभयो। त्यसपछि अब भगवानको ध्यान गर्छु, जुन गुरुजीहरूले मन्त्र दिनुभएको छ त्यो मन्त्रको स्मरण गर्छु, भगवानको चिन्तन गर्छु भनेर देवर्षि नारद अश्वत्थ नामको पिपलको फेदमा बसेर साधना गर्न लाग्नुभयो। साधनातर्फ लाग्नुभयो। उहाँ साधना गर्दै जाँदा, जप गर्दै जाँदा उहाँको हृदयमा त भगवानले दर्शन दिनुभयो। बडो खुसी हुनुभयो देवर्षि नारद। यति प्रसन्न हुनुभयो, यति खुसी हुनुभयो, यति हर्षमा आउनुभयो कि एकै क्षणमा हृदयासीनमै सनेररी हृदयबाट भगवान निस्किनु भएछ, थाहा पत्तो भएन। जब भगवान नारदको हृदयबाट निस्कनु भयो, नारद छटपटाएर यताउता हेर्न लाग्नुभयो। मेरो हृदयमा हुने भगवान कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर सबैतिर हेर्न लाग्नुभयो। आत्तिनु भयो, कराउनु भयो, रुनु भयो, भगवान कहाँ जानुभयो हजुर, एकैछिन त मेरो हृदयमा आउनु भएको थियो भनेर धेरै रोइ कराई गर्दा आकाशबाट आकाशवाणी भयो। अभिपक्व कसायाणाम दुर्दर्शोहम कुयोगिनाम। अरे बाबु, यो जन्ममा अब दर्शन पाउँदैनौ, अर्को जन्ममा दर्शन मिल्नेछ, चिन्ता नगर, तिमी अझै भजन कीर्तन साधना गर भनेर भन्नुभयो। नारदजी त्यहीँ बसेर धेरै समयसम्म साधना गर्नुभयो र अर्को जन्ममा ब्रह्माको कान्छो पुत्र बनेर जन्म नपुग्नुभयो। नारदजी भन्नुहुन्छ मेरो जन्म यसरी भयो। त्यसैले हे व्यासजी, हजुरलाई पनि म यही भन्न चाहन्छु, हजुर पनि परमात्माको भक्ति गर्नुहोस्। मैले मेरो पूर्व जन्मको सबै कथा बताएँ हजुरलाई, अब म जान्छु। यदि हजुर कल्याण चाहनुहुन्छ भने भागवत भगवानको आराधना गर्नुहोस्, भागवत शास्त्रको निर्माण गर्नुहोस् भनेर नारदजी ब्रह्मलोकतर्फ निस्कनुभयो। त्यस पछाडि सौनकादि ऋषिहरूले सोध्नुभयो, गुरुजी देवर्षि नारद गइसकेपछि व्यासजीले के गर्नुभयो त्यो पनि बताइदिनुहोस्। नारदजी गइसकेपछि व्यासजी महाराज ध्यानमा बस्नुभयो, भागवत लेख्ने निर्णय गर्नुभयो र गणेशजीलाई बोलाउनुभयो। गणेशजी आएपछि व्यासजीले गणेशजीको बडो भव्यताको साथ पूजा गर्नुभयो र भन्नुभयो, म भागवत भन्छु, हजुरले लेख्नुहोस् है गणपति भनेर व्यासजी महाराजले भागवत भन्न थाल्नुभयो। गणेशजीले लेख्न थाल्नुभयो। व्यासजी भन्दै जानुभयो, गणेशजीले लेख्दै जानुभयो, लेख्दै जानुभयो। अन्ततो गत्वा लोक कल्याणको लागि एक भागवत रूपी रत्न प्रकट भयो। बोलो भागवत भगवानको। यसरी श्रीमद् भागवत लेख्नुभयो। सर्वप्रथम यो भागवत नारायणसँग थियो। भगवता प्रोक्तम भागवतम, भगवान नारायणले ब्रह्माजीलाई चतुश्लोकी भागवत सुनाउनु भयो। त्यही चतुश्लोकी भागवत ब्रह्माजीले नारदजीलाई सुनाउनु भयो। नारदजीले त्यही चतुश्लोकी भागवत व्यासजीलाई सुनाउनु भएको थियो। व्यासजीले त्यही चतुश्लोकी भागवतलाई 18,000 श्लोकले युक्त बनाएर एउटा रत्न तयार गर्नुभयो भागवत भगवानको। त्यस पछाडि जब भागवत रूपी रत्न तयार भयो, तब व्यासजीले सोच्नुभयो यो कसलाई प्रदान गर्दा ठिक हुन्छ, को यसको अधिकारी छ, को यसलाई लिन सक्छ, को यहाँ भएको ज्ञानलाई पालन गर्न सक्छ भनेर विचार गर्नु हुँदै थियो। अरू त कोही देख्नु भएन, आफ्नै सन्तानलाई सम्झनु भयो। तर सन्तानलाई बोलाउन कहाँ जानु, पहिले पनि बोलाएकै हुँ, आएन। त्यस कारणले गर्दा म जाँदिनँ भनेर आफ्ना 2-4 जना शिष्यहरूलाई बोलाउनु भयो, आफ्ना चेलाहरूलाई बोलाउनु भयो र 2-4 श्लोक भागवतको रटाइदिनु भयो।
चेलाहरूले भागवतका श्लोकहरू रटे। तब व्यासजीले भन्नुभयो, अब जाओ जङ्गलतिर जहाँ मेरो छोरो जप तप गरेर बसेको छ, त्यहाँ गएर ठुलो ठुलो स्वरमा यो श्लोकहरूको गायन गर, उच्चारण गर भनेर व्यासजीले आफ्ना शिष्यहरूलाई जङ्गलतिर पठाउनु भयो। शिष्यहरू भागवतका श्लोकहरू गुनगुनाउँदै गाउँदै गाउँदै जङ्गलतिर गए। जङ्गलमा गएर जब श्लोकको गायन गरे, जुन श्लोकको गायन सुकदेव स्वामीले सुन्नुभयो, जुरुक्क उठ्नुभयो। त्यस्तो भगवान कहाँ हुनुहुन्छ भनेर भेट्न जान लाग्नुभयो। फेरि मनमा सोच्नुभयो, होइन, जो यति सुन्दर छ, जो यति राम्रो छ, उसलाई भेट्नको लागि म पो जाँदैछु त। उसले यदि वास्तै गरेन भने मेरो यहाँको ध्यान पनि भङ्ग हुनेछ, त्यस कारणले गर्दा जान्न भनेर बस्नुभयो। कुन श्लोकको गायन गरेका थिए त ती शिष्यहरूले? सुन्नुहोस्। बरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रदवास कनक कपिसम वैजयन्तीम चमालाम रन्ध्रान वेणुरधर सुधया पूरयन् गोपवृन्दै वृन्दारण्यम स्वपदरमणम प्राविशत गीत कीर्ति। जुन श्लोकमा रूप माधुरीको वर्णन भएको छ, यो श्लोकले यस्तो भनेको छ, मयूर पङ्खको मुकुट लगाएका कृष्ण, मुरली बजाउनेवाला कृष्ण, गाईलाई चराउनेवाला कृष्ण, पिताम्बर फहराउनेवाला कृष्ण, जो बिहान गाई बस्तु लिएर निस्कन्छन्, सूर्यास्तको समयमा घर फर्किनुहुन्छ, यति सुन्दर श्रीकृष्णको रूप माधुरीको वर्णन गरिएको छ। यो रूप माधुरीको वर्णन सुन्ने बित्तिकै सुकदेव स्वामी उठ्नु भएको थियो। फेरि बस्नुभयो। बरु म ब्रह्म चिन्तन नै गर्छु भनेर ब्रह्मको चिन्तन गर्न लाग्नु भएको थियो। त्यति बेलै फेरि शिष्यहरूले अर्को श्लोकको उच्चारण गर्न थाले। अहो बकीयम स्तन कालकूटम। अर्को श्लोकको दिव्य गायन गरे, जसमा चाहिँ भगवानको स्वभावको वर्णन गरिएको छ। बकासुरको बहिनी पुतना, जसले चाहिँ भगवान श्रीकृष्णलाई मार्नको लागि भनेर आफ्नो दुधमा विष मिलाएर आएकी थिइन्, उसलाई पनि भगवान प्रभु परमात्मा श्रीकृष्णले दिव्य गति प्रदान गर्नुभयो। योभन्दा दयालु, योभन्दा कृपालु यो दुनियाँमा अरू को हुन सक्छ र भनेर यसरी त्यो श्लोकले वर्णन गरेको थियो। यो श्लोक जब सुन्नुभयो सुकदेव स्वामीले विचार गर्नुभयो, अगाडि सुनेको श्लोकले भगवानको रूप माधुरीको वर्णन गरेको थियो, यसले भगवानको स्वभावको वर्णन गरेको छ। सुकदेव स्वामीले सोच्नुभयो, जसको रूप यति राम्रो छ र यति दयालु पनि छ, यस्तो व्यक्तिलाई मैले नभेटेर हुँदैन भनेर सुकदेव स्वामी ध्यानबाट जुरुक्क उठ्नुभयो र ती शिष्यहरू भएको ठाउँमा जानुभयो। ती शिष्यहरूलाई गएर सुकदेव स्वामीले भन्नुभयो, भाइ हो, अरू पनि यस्तो श्लोक सुनाओ न, मलाई त कति आनन्द आयो। ब्रह्मको चिन्तन गरिरहेको थिएँ, त्यो चिन्तनमा मेरो मनै लागेन। यस्तो दयालु, यस्तो कृपालु, यस्तो करुणाका सागर हुनुहुँदो रहेछ भगवान। तिमीहरूले जुन दुईटा श्लोक सुनायो मलाई बडो आनन्द आएको छ, अरू पनि श्लोक सुनाओ न, अरू पनि श्लोक सुनाओ भनेर सुकदेव स्वामीले जब भन्नुभयो, तब ती शिष्यहरूले भने, हजुर हामीलाई त यति नै आउँछ श्लोक। यदि हजुर धेरै श्लोकहरू जान्न चाहनुहुन्छ, धेरै कुराहरू बुझ्न चाहनुहुन्छ भने हाम्रो गुरुजी हुनुहुन्छ। हाम्रो गुरुजीसँग त यस्ता श्लोक 18,000 छन्। त्यस कारणले गर्दा हजुर जान्न चाहनुहुन्छ भने हाम्रो गुरुजी भएको ठाउँमा हिँड्नुहोस् भनेर ती शिष्यहरूले सुकदेव स्वामीलाई लिएर गए। व्यासजीले जब आफ्नो पुत्र सुकदेवलाई देख्नुभयो, तब मनमा सोच्नुभयो, पहिला म आफै पुत्रको पछि लागेर पुत्र पुत्र छोरा छोरा भन्दै पछि लागेको थिएँ, तर भागवत यस्तो ग्रन्थ रहेछ, भागवत यति महान ग्रन्थ रहेछ, मैले पुत्र भनेर बोलाउनु परेन। यसले त चुम्बकको काम गरिदियो मेरो पुत्रको लागि त। यदि मेरो पुत्रको लागि नै चुम्बकको काम गरेको छ भने दुनियाँको लागि कस्तो काम गर्ला, कति महान ग्रन्थ होला यो भागवत भनेर भागवतको अझै गुणगान गाउन लाग्नुभयो व्यासजीले। जब सुकदेव स्वामी घर पुग्नुभयो, व्यासजीलाई प्रणाम गर्नुभयो र भन्नुभयो, हजुर मलाई ज्ञान प्रदान गर्नुहोस्, म श्लोकहरू जान्न चाहन्छु, म हजुरसँग पढ्न चाहन्छु। तब वेदव्यासजी महाराजले आफ्नो पुत्र सुकदेवलाई भागवतको पात्र सम्झेर भागवतको ज्ञान बताउनु भयो, भागवत भगवानको। त्यस पछाडि तिनै सुकदेव स्वामीले गङ्गाजीको किनारमा बस्नुहुने राजा परीक्षितलाई भागवत कथा सुनाउनु भएको थियो भनेर सुतजी महामुनिले भन्नुभयो। गुरुजी, सुकदेव स्वामी त एक ठाउँमा धेरै समय टिक्नुहुन्न भन्ने सुनेका थियौँ, कसरी 7 दिनसम्म भागवत कथा सुनाउनु भयो उहाँले राजा परीक्षितलाई?
साथै राजा परीक्षितको जन्मको कथा बताइदिनुहोस्, कर्मको कथा बताइदिनुहोस्, के गरेर आफ्नो समय बिताउनु भयो त्यो पनि बताइदिनुहोस् भनेर सौनकादि ऋषिहरूले सुतजी महामुनिसँग सोधे। तब सुतजी महामुनि भन्नुहुन्छ, हरेर गुणा क्षिप्तमतिर भगवान बादरायणी अद्यगान महदाख्यानम नित्यम विष्णु जनप्रिय। साह्रै राम्रो प्रश्न गरेको छौ सौनकादि ऋषि हो। अब मैले भगवानको लीलामा प्रवेश गर्न पाउने भएँ। तिमीहरूले गरेको प्रश्नद्वारा म गदगद भएको छु। ध्यान दिएर सुन, म राजा परीक्षितको जन्मको बारेमा कथा सुनाउँछु भनेर। अब बडो ध्यान दिएर सुन्नुहोला, राजा परीक्षितको जन्म कसरी भएको थियो भन्ने बारेमा बताउँदैछु। एकदमै एकाग्र भएर ध्यान दिएर सुन्नुहोला है। एक समयको कुरा हो जब महाभारतको भयङ्कर युद्ध भयो। अनेक कौरवहरूको मृत्यु भएको थियो, तर दुर्योधनको मृत्यु भएको थिएन। भीमले त्यही बेलामा हातमा एउटा गदा लिनुभयो र गदा लिएर घुमाएर गदा दुर्योधनको जाङमा मार्नु भएको थियो। दुर्योधन ढल्यो जमिनमा, आइया आइया भन्न लाग्यो, कराउन लाग्यो। त्यही कराइरहेको अवस्थामा दुर्योधनलाई छोडेर भीम पनि जानुभयो। पञ्चपाण्डवहरू जानुभयो आफ्नो बस्ने महलमा। त्यति बेलै यतापट्टि जहाँ दुर्योधन लडेको थियो भीमको गधाको प्रहारद्वारा, दुर्योधन भएको ठाउँमा द्रोणाचार्य पुत्र अश्वत्थामा आएर भने, गुरुजी म के सेवा गर्न सक्छु? हजुर यति बेला लड्नु भएको रहेछ, म केही गर्न चाहन्छु, म के गरौँ बताइदिनुहोस् भनेर अश्वत्थामाले दुर्योधनलाई सोध्यो। अश्वत्थामाले दुर्योधनलाई सोधे। दुर्योधनले भने, अरे भाइ अश्वत्थामा, मेरो लागि केही गर्न चाहन्छौ भने पञ्चपाण्डवलाई मारेर तिनीहरूको शिरलाई लिएर आऊ भनेर दुर्योधनले अश्वत्थामालाई भने। अश्वत्थामाले भने, गुरुजी हजुरको लागि म त्यति पनि गर्न नसकौँला र म अहिले गएँ, म एकैछिनमा पाँचै पाण्डवहरूको शिरलाई काटेर हजुर भएको ठाउँमा लिएर आउँछु भनेर अश्वत्थामा रात्रिकालीन समयमा पञ्चपाण्डवहरूको निवास स्थानतर्फ अगाडि बढ्दै गए। रात्रिकालीन समय थियो। मनमा सोचे, पञ्चपाण्डव त्यति कमजोरी त छैनन्, मैले त्यति सजिलै उनीहरूको शिरलाई त काट्न सक्दिनँ, के गरौँ अब म भनेर सोच्दै थिए। त्यही बेला एउटा रुखमा उनले काग र उल्लुको हमला देखे। काग र उल्लुको हमला भनेको के हुँदो रहेछ भने सज्जन, कागले चाहिँ दिउँसो आँखा देख्दो रहेछ, राति देख्दैन रहेछ। अनि उल्लु जो छ उसले चाहिँ राति आँखा देख्दो रहेछ, दिउँसो देख्दैन रहेछ। ध्यान दिनुहोस् है। अश्वत्थामाले त्यति बेलै एउटा रुखमा धेरै कागहरू बसेका रहेछन्। राति उल्लु आएछ। उल्लु आएर यो रुख सबै मेरो हो भनेर हमला गरौँ। कागहरू सबै भाग्न लागे, किनकि बिचरा आँखा देख्दैनथे। सबै भागे, लडे, कतिको मृत्यु भयो। अश्वत्थामाले विचार गर्यो, पञ्चपाण्डवलाई मार्न त म यति सजिलै सक्दिनँ, तर पञ्चपाण्डवलाई मार्ने आइडिया चाहिँ मैले बुझेँ भनेर रात्रिकालीन समयमा पञ्चपाण्डवहरू सुत्ने कोठामा अगाडि बढ्दै अश्वत्थामा गए। तर सज्जन, जाके रखे साइया मार नसके कोही भनिएको छ। जसको रक्षक भगवान हुनुहुन्छ उसको कसैले केही बिगार्न सक्दैन। जहाँ पर कृपा राम की होई तहाँ पर कृपा करई सब कोही। जहाँ भगवानको कृपा हुन्छ, जहाँ श्री हरिको कृपा हुन्छ, त्यहाँ सबैले कृपा गर्छन्। अश्वत्थामा त पञ्चपाण्डवलाई मार्न भनेर पञ्चपाण्डवको निवास स्थानमा गएको थिए। त्योभन्दा अगाडि नै भगवान प्रभु परमात्मा श्री कृष्णले पञ्चपाण्डवहरूलाई भन्नुभयो, आज तिमीहरूले कौरवहरूलाई जितेका छौ, आज तिमीहरू यहाँ बस्न हुँदैन, हिँड मेरो महलतिर भनेर पञ्चपाण्डवलाई नै लिएर भगवान श्रीकृष्ण आफ्नो महलतिर जानुभयो। उतै बस्नुपर्छ भनेर लिएर जानुभएको रहेछ। त्यसपछि पञ्चपाण्डवका पुत्रहरूले आमालाई भने, आमा आज बुबाहरू पनि हुनुहुन्न, बुबाहरूको खाटमा हामी सुत्छौँ नि भने आमाले भन्नुभयो, आज पिताजी हुनुहुन्न, सुत न त भनेर पञ्चपाण्डवको सुत्ने ठाउँमा आफ्ना छोराहरूलाई सुत्नको लागि दिनुभयो। छोराहरू बढ्दै गएका थिए, पञ्चपाण्डव जस्तै देखिन्थे सबैजना। यतापट्टि अश्वत्थामा आए रात्रिकालीन समयमा। यसो झ्यालबाट हेर्दाखेरि पञ्चपाण्डवहरू सुत्ने ठाउँमा सुतिरहेको जस्तो लाग्यो उसलाई। अश्वत्थामाले सोचे, पञ्चपाण्डव निदाइरहेका रहेछन् भने पञ्चपाण्डवका छोराहरू थिए, त्यो उसले जानेनन्। यिनै रहेछन् पञ्चपाण्डव भनेर हातमा तलवार लिएर पञ्चपाण्डव सम्झेर पञ्चपाण्डवका पुत्रहरूको शिर अलग धड अलग गरिदिए। सज्जन, अश्वत्थामाले शिर काटिदिए। शिर काटेर एउटा बोरामा हालेर बोरालाई घिसार्दै दुर्योधन भएको ठाउँसम्म लिएर गए।
भन्नेसम्मको कथालाई यहीँनेरि विराम। यहाँभन्दा अगाडिको कथा प्रसङ्ग भोलिको सत्रमा श्रवण गर्नेछौँ। अहिलेसम्म हामीलाई बडो श्रद्धाले श्रवण गर्नुभएकोमा हजुरहरू सबैलाई हृदयबाट नमन गर्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन पनि नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।